त्यसैगरी अतिथिको आचरणको लागि संविधान सभाका श्री उदय गौरीजीलाई आचरणको लागि हार्दिक अनुरोध अधिकारी श्री भरत कुमार शर्माजीलाई म आचरणको लागि हार्दिक अनुरोध गर्दछु। प्रियर सेन्चुलाई म आचरणको लागि हार्दिक अनुरोध गर्दछु। रिसिङ गाउँपालिकाका अध्यक्ष श्री राजेन्द्र कृष्ण श्रेष्ठज्यूलाई म आचरणको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै बल्दीपुर गाउँपालिकाका अध्यक्ष श्री पूर्ण सिंह थापाज्यू माननीय मन्त्री गर्छौँ। स्वर्गीय सचिव किशोर सापकोटाज्यूलाई आचरणको लागि अनुरोध गर्दछु। विभिन्न रेस्टुरेन्टहरू निर्माण गर्नु पर्यो। त्यही हिसाबले हामीले होमस्टेहरूलाई व्यवस्थित गर्नु पर्यो। त्यही हिसाबले हामीले
भूगोलले पनि के गरेछ त, तनहुँको पर्यटकीय सम्मा भनेको यिनै हो। व्यासको जन्मभूमि हो, आदिकवि भानुभक्तको जन्मभूमि हो, कहिलेको कृषि पर्यटन र जलविद्युत नै हो। कसैले अगाडि कसैले पछाडिका क्षेत्र छुट्टिन्छ र बन्दीपुर हामीले सम्झनै पर्छ सबभन्दा बढी पर्यटक जाने ठाउँ, त्यहाँको गतिविधिहरू दमौली हेडक्वार्टर विभिन्न गतिविधिहरू हुने ठाउँ दमौलीको जनता आफै सजगमा विभिन्न खालको गतिविधि भइराखेको यो असाध्यै महत्त्वपूर्ण छ। ह्यान्डिक्राफ्ट दरै समुदायले बनाउँछ, यो नेपालमै पपुलर छ, दरै समुदायकै हो ह्यान्डिक्राफ्टहरू। तनहुँसुर अर्को गन्तव्य, मानवकोट देवघाट यहाँ सबैले थाहा छ, शालिग्राम त्यहाँको, त्यहाँ भर्खरै निर्माण सम्पन्न भएको पशुपतिनाथ यहाँ जानुभएको छ, कसैले जानु होला। ऋषि रानी पोखरी, छिम्केश्वरी, जामे मस्जिद, छब्दी बराई, घोरबराई, थानीमाई, ग्यामिन कालिका, मिरिकोट भएर भैरथान, ठुलो ढुङ्गा, आँधीमुल, तनोकालिका, प्रशासन, कल्चरहरू, कौरा, घाँटु, तिज, बाजा गाजा, कल्चरल डान्स फेस्टिभल्स, तामाङ सेलो, हस्पिटालिटी, एडभेन्चर, माउन्टेन बाइकिङ, तनोमा ऱ्याफ्टिङ, प्याराग्लाइडिङ, रक क्लाइम्बिङ, अनि थुप्रै असाध्य महत्त्वपूर्ण पर्यटकीय चाहिँ यो चाहिँ पदमार्गको विकास भएको छ तनहुँमा, यो प्रमोट गर्ने हामीले नै हो। त्यस कारणले अहिले भइरहेको मानवको ट्रेक एक रात दुई दिनको, त्यस्तै गरी मिलेनियम ट्रेक जुन चर्चामा छ, त्यस्तै गरी छिम्केश्वरी पदमार्ग, काश्मीरी पदमार्ग, त्यस्तै गरी बन्दीपुर दमौली पदमार्ग, र त्यसै गरी अर्को महत्त्वपूर्ण यो बन्दीपुरबाट देवघाटसम्म जाने पदमार्ग म्यापिङ सबै भइसकेको छ। सबैभन्दा महत्त्वपूर्ण अर्को पदमार्ग चाहिँ देवघाटबाट मुक्तिनाथसम्मको चाहिँ धार्मिक पर्यटकीय सर्किट भन्ने विकास हुँदैछ। अन्य चाहिँ राम्रो चाहिँ झलकहरू, यो छलछले झरना कालीगण्डकीको गिर किनारमा छ देवघाटमा, यो शुक्लगण्डकीमा पर्ने रक गार्डन, यो खैरेनीमा पर्ने चाहिँ रक गार्डन, शीतल केभ, यो मिलेनियम केभ, यो वशिष्ठ केभ देवघाट। पावरले चाहिँ सबै दल बिहारमा चाहिँ पाठ गर्नु सकिँदैछ, एउटा च्यालेन्जिङ पाठ त्यो छ। त्यस्तै गरी आदिकवि भानुभक्त आचार्यको जन्मस्थल जहाँ छ, त्यहाँ हामीले भनेको जस्तो विकास गर्न सकिरहेका छैन। जहाँ जहाँ चाहिँ व्यासको जन्मस्थल हो हाम्रो यो दमौली, त्यसले पनि हामीले बनाउन सकिरहेका छैन। र सांस्कृतिक कार्यक्रम गौरव आज हाम्रो चाहिँ नानीहरूले प्रस्तुत गर्दैछ, मौलिकताको असाध्य चाहिँ खडेरी चाहिँ हामीले चाहिँ महसुस गर्दैछौँ। त्यस कारण यी सारा कुरोहरूलाई संरक्षण पनि विकास पनि गर्न सक्यो भने मात्रै हाम्रो पर्यटन दिगो रहन सक्छ भन्ने हेतुबाट तनहुँ भेटघाट पर्छ भनेर 2075 चाहिँ राखिएको छ। अहिले हाम्रै नेपाली समाजमा पनि आन्तरिक पर्यटनको थुप्रै प्रगति, आन्तरिक पर्यटनका थुप्रै सम्भावनाहरू, र आज एउटा जिल्लामा एउटा गाउँमा भएको संस्कृति, त्यहाँको परम्परा, त्यहाँको प्राकृतिक मनोरम, त्यहाँको ऐतिहासिक धार्मिक पक्षहरू भन्दा फरक गाउँमा फरक जिल्लामा गयो भने छुट्टै अनुभूतिर छुट्टै आनन्द आउने किसिमको अवस्थाहरू सिर्जना हुन्छ। हाम्रो नेपाल जस्तो मुलुक जो जहाँ हिमाल छ, पहाड छ, तराई छ, धेरै सांस्कृतिक पक्षहरू, धेरै भौगोलिक विविधताहरू र धेरै विविधताहरूको बिचमा हामी एउटा एकतापूर्ण र हार्दिक एउटा अवस्थामा हामी जो बसिरहेका छौँ, हाम्रा गाउँहरूलाई, हाम्रा संस्कृतिहरूलाई, हाम्रो ऐतिहासिक धार्मिक पर्यटकीय स्थलहरूलाई र हाम्रो मनोरम क्षेत्रहरूलाई हामीले कसरी विकसित गर्न सक्छौँ र त्यसबाट आय आर्जन गर्ने, रोजगारी सृजना गर्ने यो कार्यमा हामी धेरै ठुलो आम्दानीको स्रोत पनि हामीले निर्माण गर्न सक्छौँ र हाम्रो मौलिकतालाई अगाडि बढाउने कार्यमा पनि यो अभियानले प्रारम्भ गर्न सक्छ। तसर्थ हामी स्थानीय तहबाट आफ्नो क्षेत्रको, आफ्नो कार्यक्षेत्रभित्रका विशिष्ट स्थानहरू, धार्मिक भनौँ या भौगोलिक भनौँ या अरू मनोरम दृश्यहरू भएका अरू ऐतिहासिक पक्षहरूको हामीले जगेडा गर्दै, सांस्कृतिक पक्षहरूको जगेडा गर्दै हामीले आन्तरिक या बाह्य पर्यटकहरू खिच्ने परिस्थिति सृजना गऱ्यौँ भने त्यसबाट आय आर्जन पनि हुनसक्छ र हरेक वर्ग क्षेत्रका समुदायका व्यक्तिहरूको पर्यटन व्यवसाय र पर्यटन प्रवर्धन गर्ने कार्यमा इन्क्लुजन पनि, समावेशिता पनि विकसित हुन जान सक्छ र हाम्रा नागरिकहरूले आफ्नो विकसित गर्न सक्छन्। तसर्थ यो कार्य अत्यन्त महत्त्वपूर्ण भएको हुनाले हामी यो कार्यक्रम गराउन गइरहेका छौँ। फेरि
आज्ञा हो।